हेलो वेलकम नमस्ते के छ गाइज स्वागत छ सबैजनालाई फेरि पनि क्रिकेट 24 माई करियर मोडको अर्को एउटा एपिसोड लिएर म तपाईँहरू सामु यहाँनिर हाजिर भइसकेको छु र तपाईँहरूले अगाडि डिस्प्लेमा हेर्न सक्नुहुनेछ कि हाम्रो म्याच मलेसियासँग रहेको छ नेक्स्ट म्याच र एसोसिएट कप कन्टिन्यू भइरहेको छ तपाईँहरूले पछिल्लो दुई तिनवटा एपिसोडबाट चाहिँ एसोसिएट कप हेरिरहनु भएको छ र त्यही एसोसिएट कप यहाँनिर कन्टिन्यू भइरहेको छ र यो एसोसिएट कप सुरु गर्नुभन्दा अगाडि नेपालको पोजिसन यो जुन एसोसिएट कपमा नेपालको पोजिसन कहाँ रहेको छ र यो सिरिजमा सबभन्दा हाइएस्ट स्कोरर को छन् हाइएस्ट अब भनौँ विकेट लिने प्लेयर को छन् म चाहिँ तपाईँहरूले यहाँनिर देखाउन चाहन्छु र यो रहेको छ अब नेपालको कुरा गर्नुपर्दा नेपाल चाहिँ यहाँनिर 5 नम्बरमा रहेको रहेछ है त 9 म्याचमा अहिलेसम्म 6 म्याचभन्दा हामीले जितेका छैनौँ त्यो भएर नेपाल चाहिँ यहाँनिर 5 नम्बरमा रहेको छ 1 नम्बरमा त कुवेत रहेछ 9 म्याच जितेको त्यसै गरी अफगानिस्तानले पनि 8 म्याचमा 7 अब हामी 5 नम्बरमा छौँ है अब यो स्टार्टलाई चाहिँ हामीले भनौँ न अगाडि बढाउनु पर्नेछ आजको म्याच हामीले जित्नुपर्नेछ हेरौँ के हुनेछ र यो रहेको छ सिरिजको बारेमा तपाईँहरूलाई म यहाँनिर देखाउन जाँदैछु र ब्याटिङको कुरा गर्नुपर्दा हाम्रो टप 5मा कोही पनि प्लेयर छैनन् बलिङमा पनि हाम्रो टप 5मा कोही पनि प्लेयर छैनन् र प्लेयर अफ द सिरिजको कम्पिटिसनमा पनि हाम्रो टप 5मा कुनै पनि प्लेयर छैनन् र अब टप पर्फर्मेन्स अफ दि यो लिगमा पनि हाम्रो टप 5मा कोही पनि प्लेयर छैन है त गाइस ल अब भने मलेसियासँगको म्याच लिएर म तपाईँहरू सिधै गेममा जोडिनेछु है त करियर मोडको पहिलो एपिसोड नेपाल भर्सेस मलेसिया बिच रहेको छ टाइम फर दि टस र मैले यहाँनिर टेल्स लिएको छु हेरौँ टस के हुनेछ र गाइज यदि तपाईँहरूलाई चाहिँ यो करियर मोड राम्रो लागिरहेको छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब फलो भने गरेर नभुल्नुहोला मलेसियाले टस जितिसकेको छ यहाँनिर र मलेसियाले टस जितेर पहिला ब्याटिङ गर्ने डिसिजन लिएको छ ठिक ठाक नै छ डिसिजन मलेसियाको तर्फबाट र अब भने मलेसियाका दुईजना ओपनरहरू ब्याटिङ गर्नको लागि आउनेछन् र हाम्रा बलरहरू पनि यहाँनिर मैदानमा आउनेछन् अब हेरौँ हाम्रो पालो कतिखेर आउँछ हाम्रो मैदानमा चाहिँ हाम्रो प्लेयरहरू आइसकेका छन् र लेट्स गो मलाई यहाँनिर फिल्डिङ देखाइएको छ एक बल चाहिँ म फिल्डिङ गर्छु है त तपाईँहरूलाई म देखाउँछु मिड अफमा फिल्डिङ गरिरहेको छु मैले पहिलो बल चाहिँ अविनाश बोराले गरेर रहेछन् है र सिधै मेरो हातमा आयो है ल फिल्डिङ चाहिँ मैले गरेको छु अब भने फिल्डिङलाई मैले अब कन्टिन्यू गर्दिनँ यो फिल्डिङलाई चाहिँ मैले यहाँनिरबाट स्किप गरिदिन्छु र सिधै मेरो बलिङ आएको छ 7 ओभरमा र 73 म्याचमा 42 विकेट लिएको छु मैले 7 ओभरमा 41 रन बनाएको छ मलेसियाले भने आफ्नो महत्त्वपूर्ण 4 विकेट पनि गुमाइसकेको छ र पावर प्ले पछि मैले पहिलो ओभर लिएर आएको छु र फर्स्ट बल आजको करियर मोडको पहिलो बल हेज लागेको छ रनआउट यतापट्टि थ्रो गर्नुपर्ने नि अर्कोतिर थ्रो गरेँ भने यहाँनिर रनआउटको मौका रहेको थियो तर हामीले त्यो मौका चाहिँ फाइदा उठाउन सकेनौँ दोस्रो बल डट बल सकेको छ मलेसियाले मलेसिया प्रेसरमा छ तेस्रो बल पनि डट कभरकै एरियामा सकेको छ यहाँनिर मलेसियाले अन्तिम बल पनि ड्राइभ सिधै कभरको हातमा र डट बलका 7 ओभरको समाप्ति मेरो पहिलो ओभरमा मात्र 2 रन दिएको छु मैले त धोस्तै गएको विकेट यार 6 विकेट गइसक्यो मैले चाहिँ विकेट लिएको छैन है मैले बाँकी रहेको 4 विकेट निकाल्न सक्छु या सक्दिनँ फेरि पनि ड्राइभ एक्स्ट्रा कभरमा त्यति राम्रो सम्पर्क चाहिँ छैन 2 रन नै होला यहाँनिर ब्याट्सम्यानलाई र 2 रनका साथ यहाँनिर मलेसिया आफ्नो रन्स अगाडि बढाउँदै सो भने कुनै पनि सफलता मिलेको छैन लेग स्टम्पको बल थियो फ्लिक फाइन लेग थोरै वाइड छ तर फाइन लेग वाइड भए तापनि सिङ्गललाई डबलमै कन्भर्ट गरे यार योचोटि इन्सुइङ गर्नेछु आ वाज द्याट एलपिडब्ल्यूको सम्भावना छ यहाँनिर हेरौँ अम्पायरले के दिन्छन् डिसिजन अरे यार नट आउट दिए म एकचोटि चान्स लिन्छु है रिभ्यू लिन्छु 2 रिभ्यू छ अब यो 2 रिभ्यू किन खर्च गर्ने हो र होइन खर्च बचाएर किन राख्ने हो र रिभ्यू लिउँ तर विकेट मिसिङ नै भयो कि यार प्लम्ड लेट्स गो सक्सेसफुल रिभ्यू अम्पायरले नट आउट दिए पनि के भयो हामीले रिभ्यू लियौँ र रिभ्यू लिएर हेर्दाखेरि चाहिँ यो प्लम्ड एलपिडब्ल्यू रहेछ लेग रन लिस्टमा रहेको रहेछ अम्पायरले माफ मागे र पहिलो विकेट मिलेको छ मलाई यहाँनिर हामीलाई एलपिडब्ल्यूमा विकेट मिलेको थियो चोटि नै मिल्छ त भनेको मेड विकेटमा क्लिप चौका चाहिँ दिने होइन है चौका दिने होइन गुड फिल्ड आजको यो जुन एपिसोडमा चौकै नदिने खाले बलिङ गरौँ न के हुन्छ म गान हुनेछ नि स्ट्राइकमा भोलि बल थियो आउटसाइड एज चौका नदिने भनेको एज लाएरै चौका गयो या त र यो 14 ओभरको पनि अन्तिम बल रहेको छ सर्ट बल थियो स्क्वायर कट सिधै पोइन्टको हातमा र डट बलका 7 ओभरको समाप्ति दिएको छु एउटा सफलता मिलेको छ मलाई पहिलो बल नै यर्कर अब अफ स्टम्पको यर्करलाई लेग स्टम्पमा मोड्यो है फिल्डरले रोके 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 लभली फिल्ड यार म त चौकी भयो भनेको डिरेक्ट थ्रो अरे को फिल्डर वाटर फिल्डिङ यार वाटर फिल्डिङ यार बााउन्ड्रीबाट डिरेक्ट थ्रो र रनआउट या मिठो फिल्डिङ फिल्डरको हो ए गुलसन झा ओपी है गाइज हेर त बााउन्ड्रीबाट डाइरेक्ट थ्रो र 8 झड्का यहाँनिर मलेसियाको लागि भएको छ यो र अहिलेसम्म 17 रन दिएको छु एउटा सफलता मिलेको छ मलाई अन्तिम बल जड बलका साथ समाप्ति 16 ओभरमा भयो र अब भने मेरो ब्याटिङ आइसकेको छ 4 ओभर पछि मेरो बलिङ त अब आउने कुरो भएन त्यसपश्चात मेरो यहाँनिर ब्याटिङ आएको छ र ब्याटिङ सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एकचोटि स्कोर बोर्ड देखाउन चाहन्छु यो रहेको छ मलेसियाको स्कोर बोर्ड 108मा अल आउट भएको रहेछ मलेसिया र अविनाश बोहराले 4 विकेट लिएछन् गुलसनले 2
अब कुशाल मल्लले दुई र मैले चाहिँ एक विकेट लिएको छु र अब हाम्रो अनिल शाह जिरोमा आउट भएका रहेछन् र कुशाल भुर्तेल र म चाहिँ यहाँनिर मैदानमा छौँ र 109 को नै टार्गेट छ। म भने अब आफ्नो टाइम लिने छु यहाँनिर, कुनै खराब सट खेल्दिनँ। गेम डिप लाइन हो, गेमलाई जिताएर नै फर्काउने हो। पहिलो बल डाउन द ग्राउन्ड पुस मेरो ब्याटबाट, दुई रनको मौका छ, लिउँ दुई रन। बााउन्ड्री तर्फ बल जाँदै त छ, तिन नै लिउँ कि भनेको, नलिउँ नलिउँ, दुई नै लिउँ। अब लम्बा पारी खेल्ने हो, अनिल शाहलाई मैले खेलाएको थिएँ, अब सस्तोमै आउट भयो अनिल शाह। फुल बल जाउन द ग्राउन्ड पन्च, सम्पर्क त्यति राम्रो छैन, बल बााउन्ड्री तर्फ जाँदै त छ, तर पनि फिल्डर पछि पछि रहेका छन्। दुई नै मिल्नेछ र दुई बलमा चार रन भुर्तेलले। लभली बल, अफ कटर थियो, मैले कभरको क्षेत्रमा ड्राइभ गरेको छु र पहिलो चौका आजको यस करियर मोडको पहिलो चौका। पनि प्रेसर छैन, हामीले टाइम लिन सक्छौँ। लभली सट, लेग स्टिकको बल, मैले फ्लिक गरेँ फाइन लेगको एरियामा, सिङ्गल लिनेछु र स्ट्राइक त। 9 बलमा 16 रनको पारी यहाँनिर भुर्तेलको तर्फबाट। सर्ट बल थियो, पोइन्टमाथि कटेन, यस्तो खराब सर्ट यार, हेर त पोइन्टमाथि कटेन नि, त्यो त कट्नुपर्ने सर्ट हो, तर लास्टै स्लो फालेछ कि। अफ कटर थियो, मैले देखेको पनि थिएँ अफ कटर भनेर, पोइन्टमाथि चौका लगाउँछु भनेको फिल्डरको हातमा गयो यार। छि यार, क्या मौका थियो लम्बा पारी खेल्ने, आखिरीमा फँसियो। 10 रन बनाएर म यहाँनिर आउट भएको छु। अब हेरौँ, रोहित पौडेल आएका छन् ब्याटिङ गर्नको लागि, यसलाई मैले स्किप गरेँ र 12 ओभरमा चेज भएछ। 8 विकेटले यहाँनिर नेपालले पहिलो म्याच मलेसियासँग जितेको छ र म्यान अफ द म्याच चाहिँ यहाँनिर कुशाल भुर्तेल भएका छन्। है, कति रन हानेर रहेछन् कुशाल भुर्तेलले, त्यो चाहिँ अहिले हेरौँला है, त स्कोर बोर्डमा हेरौँला। र यो रहेको छ स्कोर बोर्ड, र भुर्तेल म्यान अफ द म्याच त हुने नै भयो नि यार। 39 बलमा 70 रन हानेर रहेछन् र 28 बलमा 27 पनि रोहित पौडेलले हानेर रहेछन् है त। र यो 109 को टार्गेट हामीले 12.5 ओभरमा नै चेज गऱ्यौँ, अन्डर 13 ओभर नै चेज गऱ्यौँ है यो पहिलो म्याच। करियर मोडको दोस्रो म्याच नेपाल भर्सेस कुवेत बिच रहेको छ र मैले तपाईँहरूलाई सुरुमा नै देखाएको थिएँ कि जुन एसोसिएट कप छ, एसोसिएट कपको सबभन्दा शीर्ष स्थानमा यहाँनिर कुवेत रहेको छ र मैले टस जितेको छु र टस जितेपछि मैले यहाँनिर बलिङको डिसिजन लिएको छु। 17 रनमा नै 3 विकेट गुमाइसकेको रहेछ है यहाँनिर कुवेतले र 8 म्याचमा मैले 14 विकेट लिएको छु। पावर प्ले चलिरहेको छ, फर्स्ट बल मैले गर्नेछु र अलि हुनेछन् स्ट्राइकमा। पहिलो बल है त कुवेतका ब्याट्सम्यान अडी, फुल बल मिड अफको हातमा र डट बलका साथ सुरुवात भएको छ मेरो। के कुवेत एक नम्बरमा पोइन्ट्स टेबलमा भए पनि यहाँनिर भने 17-3 गएको छ र हाम्रो खराब फिल्डिङ, हातमा गएको बल ट्वाललै हेरेर बसिया छ, छोडिदियो यार। के खालि फिल्डिङ हो यो, हेर है त, एक्चुली रिप्ले हेरौँ, सिधै ड्राइभ गरेछ होइन, हेर न, छोडिदियो कि भुर्तेलले, के खालि फिल्डिङ हो यार भुर्तेलको। टाइमिङ नभए पनि चौका छक्का जान सक्ने सम्भावना छ यो पिचमा। र फाइन लेगको हातमा सिङ्गल ओभरको अन्तिम बलमा र पहिलो ओभरमा मैले 5 रन दिएको छु, रनमा नै 4 विकेट गइसकेको छ यहाँनिर। अरे इजमा चौका गयो यार, छिबे स्लिपबाट चाहिँ विकेट आउन सक्छ। अरे लभली बल, पहिलो बलमा एजको चौका मिलेको थियो, त्यसपछि सबै बल डट बल रहेको छ र अन्तिम बल पनि डट बल नै रहनेछ। 8 ओभरमा 26 रन यहाँनिर कुवेत 4 विकेटको क्षतिमा। कुवेत के हो यार यिनीहरू त, म भिजेको रमाइलो रहेछ त यहाँनिर। सिङ्गल सिङ्गल ट्याप गरी सिङ्गल लियो यार, सिङ्गल छुराइहाल्यो नि रन। अब एकजना मात्रै ब्याट्सम्यान, अलिकति रन हानेको ब्याट्सम्यान यिनै रहेछन्। बल रहनेछ, अहिलेसम्म 3 रन दिएको छु मैले यो ओभरमा र अन्तिम बल पनि लेग स्टिकमा थियो, फ्लिक गर्न चाहन्थे। डट बलका साथ ओभरको समाप्ति, 26 ओभरमा 92 रन कुवेत। कमन यार, एउटा विकेट त लिनुपर्छ यार यो अन्तिम विकेट त। ओहो हो हो, प्ले डायनामिक्स। अब यही एउटा ब्याट्सम्यानले 22 रन हानेर चाहिँ यसकै विकेट लिन पाए, कमन लिन पाए भनेको ट्याक्कै लियो, इनसाइड इज र शानदार क्याच त्यहाँनिर आसिफको र अन्तिम विकेट कुवेतको र मेरो पहिलो विकेट यो वान डे म्याचमा पनि अन्तिम विकेट मैले निकाल्न सफल भएको छु। अब यिनीहरूले रिभ्यू लिए पनि नलिए पनि हामीलाई कुनै पनि मतलबै छैन, मजाले नै सुन्निएको छ एज होइन। हेर त, इनसाइड एज, शानदार क्याच त्यहाँनिर आसिफको र मेरो पहिलो विकेट कुवेतको अन्तिम विकेट र अल आउट भएको छ यहाँनिर कुवेत। र मेरो ब्याटिङ आएको छ है, 8 म्याचमा मैले अहिलेसम्म 263 रन बनाएको छु, 32 एभरेज छ मेरो। T20 को तुलनामा चाहिँ वान डेको स्टार्ट स्पिन निकै नै राम्रो रहेको छ, 95 को टार्गेट छ र यो टार्गेट अब हामीले पक्कै पनि चेस त गर्ने नै छौँ। कुशाल भुर्तेल आउट भइसकेको रहेछन् 10 रन बनाएर है, र म चाहिँ बलिङ देखाउन चाहन्छु है, हाम्रो बलिङ कसले ल्याएर रहेछ त। अरे अविनाश बोहराले 4 विकेट, के हो 4 विकेट ल्याएको त अविनाश बोहराले त्यहाँ, पछिल्लो म्याचमा पनि 4 विकेट ल्याएको लाग्थ्यो र मलाई अविनाश बोहराले T20 पनि होइन र यहाँ पनि 4 विकेट। र पहिलो बल म यहाँ फेस गर्दैछु, लभली बल, अफ स्टम्प बाहिरको बल, ड्राइभ र डट बलका साथ मेरो पार्ने टार्गेट थियो होइन, 100 वरिपरिको टार्गेट थियो, नट आउट जाने चान्स थियो, मैले विकेट फेकेँ। तर यहाँनिर भने ब्याटको बिचौँ बिच लागेको छ पहिलो चौका वान डे म्याचमा, आसिफ सेक्सन हामीसँग। फुल बल निकालौँ सिङ्गल, नै धन्नै गएको यार। 20 पनि एकदमै लो स्कोरिङ भएको थियो, यहाँ पनि लो स्कोरिङ छ। सर्ट बल
पोइन्टको एरियामा चार रन र नो बलको इसारा पनि भयो जस्तो छ मलाई अम्पायरको तर्फबाट र फ्री हिट पनि. अब त्यो के चाहियो, नो बलमा चौका र यो फ्री हिट भएको छ. लेट्स गो गाइज, त्यही नै चलाउने हो. हेरौँ, फ्री हिटमा फुल टस डाउन द ग्राउन्ड, त्यति राम्रो सम्पर्क त छैन तर चार रन चाहिँ हुन्छ होला. लेट्स गो ब्याक टु ब्याक बााउन्ड्री, लेग स्टम्पमा फ्लिक, स्क्वायरको क्षेत्रमा बल बााउन्ड्री तर्फ जाँदैछ. तर राम्रो फिल्डिङ यार, रन्स बचाए, दुई रन नै लिउँ है, दुई रन बचाए यार. बााउन्ड्री सानो छ, चार जाने चान्स थियो नि तर उत्कृष्ट. ब्याकफुटमा पञ्च, ओभर थ्रो र यो बोनसको चौका आएको छ. आएको छ नि, अब यिनीहरूसित पनि अरू भनौँ न अरू विकल्प पनि छैन यहाँनिर स्पिन लगाउनुभन्दा बाहेक. तर स्पिनर आए पनि हामीलाई भने स्ट्राइक रेट छ, यो पनि टी ट्वेन्टी भन्दा पनि बढीको स्ट्राइक रेट वान डेमा. र ब्याकफुट पञ्च मिड विकेटमा चार, कि हेरौँ यसकै खोजी गर्छु. 50 पुग्यो भने खेल्दिने हो, 50 नै रनआउट होइन. अरे यस्तो राम्रो खेलेर थियो, रनआउट भयो कि यस्तो लाग्यो यार. यस्तो डिपमा थियो त्यो फिल्डर, भ्याउँछ कि भनेर लिएको, भ्याएन यार, रनआउट नै भयो यार. या यार, यस्तो डिपमा भएको फिल्डरले पनि बल कर्ड गरेर थ्रो गरिदियो हेर त, रनआउट भइहाल्यो नि. यस्तो राम्रो इनिङ चलिरहेको थियो पक्कटमा, दुईचोटि नै मैले इनिङ भनौँ न राम्रो इनिङ चलिरहेको बेला विकेट फेकेँ कि. 32 रन बनाएर आउट भयो यार 16 बलमा. अब नयाँ ब्याट्सम्यान रोहित, रोहित आएपछि सिद्धिन्छ गेम नै. 8 विकेटले जित्यो कि, अगाडिको म्याच पनि 8 विकेटले जितेको थियौँ, यो म्याच पनि 8 विकेटले जित्यो. र आजको करियर मोडको तेस्रो म्याच लिएर म तपाईँहरू सामु आइसकेको छु. 9 म्याचमा अहिलेसम्म मैले 15 विकेट लिएको छु र टस मैले जितेको छु है त. नेपालले फेरि पनि टस जितेको छ र टस जितेर मैले पहिला बलिङ गर्ने निर्णय लिएको छु. 18 ओभरपछि मेरो बलिङ आएको छ, 88 रन बनाएको छ सिङ्गापुरले 3 विकेटको क्षतिमा. यो पनि वान डे म्याच नै रहेको छ, यो अन्तिम म्याच पनि हुनसक्छ आजको यस करियर मोडको. अब एज लागिहाल्यो यार, म मैले 4 रन दिएको छु, कुनै पनि सफलता मिलेको छैन. ड्राइभ, स्विपर पछाडि छन्, अरे यार स्विपर के यता बस्या हो. एक रनभन्दा नहुने ठाउँमा 2 गयो यार, कमन यार. स्विपर रन रेटले अगाडि बढिरहेको छ यहाँनिर सिङ्गापुरको पारी. छोडिदिए डडबल अन्ति सकेको छ यहाँनिर सिङ्गापुरले, तर 3 विकेट गुमाएको छ है. यर्करको प्रयास गर्छु है, लेग स्टम्पमा प्रोटेक्सन छ, त्यो भएपछि केही फरक पर्दैन. अन्तिम बल डडबलका साथ समाप्ति. 100 ओभर रहेको छ, 180 रन बनाइसकेको रहेछ सिङ्गापुरले 4 विकेटको क्षतिमा. र यो कर भन्नेले त 50 मात्र होइन, 72 पुगिसकेको छ यार. बबाले खेलेछ त्यसले त, 180 पनि बनाइसक्यो सिङ्गापुरले. राम्रो चाहिएको छ हामीलाई, कमन क्याची भनेको फाइन लेगमाथि हानिदियो यार, फाइन लेग सर्कलमा थियो, 4 नै हानिदियो. क्याचिट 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 के को क्याच हुने, चौकै हान्यो यार, ब्याक टु ब्याक चौका. लेग स्टम्पमा फ्लिक, अरे चौकै हाने कस्तो लाग्यो यार. फलको पछि पछि गएका त छन् फिल्डर, रोक्यो रोक्यो रोक्यो, उत्कृष्ट फिल्डिङ. एक रन मात्रै रोक्यो, 3 रन त लिएरै छोड्यो, कोही 4 लिन्छ क्या हो. लगाइस, हाम्रो ब्याटिङ आएको छ, 9 म्याचमा 295 रन बनाएको छु मैले. र त्यसपछि मेरो बलिङ आएन है, जुन 3 ओभर गरेँ मैले 20 रन दिएँ, त्यसपछि मैले बलिङ गरिनँ. एकैचोटि चाहिँ हाम्रो ब्याटिङ आएको छ, 103 एक विकेट भएको छ. अब पहिलो बल खेलौँ, पहिलो बल खेलेपछि चाहिँ तपाईँहरूलाई म देखाउँछु स्टार्ट. अब को ब्याट्सम्यान आउट भएका रहेछन् होइन, सिङ्गापुरले कति रन बनायो, त्यो सबै कुरा चाहिँ म तपाईँहरूले यहाँनिर देखाउँछु. र हेरौँ स्कोर बोर्ड हेरौँ, र आसिफ शेखले 49 रन त बनाएछन् नि त्यहाँ हेर त, 55 बलमा 49. तर यो मेहबुब भन्ने एलपिडब्ल्यू गरिदिएका छन्, भुर्तेल चाहिँ 54 बनाएर ब्याटिङ गरिरहेका छन्, र बलिङमा चाहिँ 4 विकेट बोराले. के हो यार, बोरा त प्रत्येक म्याचमा 4 विकेट मात्रै लिइरहन्थे यार है. र यो रहेको छ सिङ्गापुरको ब्याटिङ लाइनअप, त्यो सुनिल भन्नेले 83 हानेछन्, कर भन्ने 99 आउट यार, बोराले आउट गरेका छन् यार. नाइस, 100 हान्न पाएन नि त. र अब भने 287 रनको एकदमै विशाल टार्गेट छ, त्यो टार्गेट पछ्याउने क्रममा हाम्रो ओपनरले एकदमै उत्कृष्ट सुरुवात दिएका छन्। 100 रनको पार्टनरसिप भएको छ दुवैजना ओपनरहरू बिच. र अब यो कुरा मैले चाहिँ अगाडि कन्टिन्यू गर्नुपर्छ, यो फर्मलाई अगाडि लानुपर्छ, हेरौँ के हुन्छ. लिएर सर्ट बल धेरै बाहिर थियो, अब मैले सिङ्गल लिएँ र सिङ्गल सँगसँगै मेरो खाता खुलेको छ है त बल्ल तल्ल. त्यो बलरको नाम अचार सर्ट यार, पोइन्टको एरियामा 2 लिउँ, बलर नै अचार छन् यार, अचार जसरी पेल्नुपर्छ यो बलरलाई. 2 रन पहिलो बलमा नै, रन रेट ठिकठाक नै छ है. सर्ट यार, स्विपर छन् पछाडि, एक रन लिउँ, स्ट्राइक चेन्ज गरौँ. भुर्तेल छन् राम्रो फर्ममा, भुर्तेल स्ट्राइकमा, एक्स्ट्रा कभरको एरियामा ड्राइभ, राम्रो सम्पर्क त छ, बल बााउन्ड्री तर्फ जाने पावर चाहिँ छैन. नाइ यार, 2 नै लिउँ, फेरि यहाँनिर रनआउट मात्रै हुन्छ फोकटा, भनेपछि हामीलाई पनि त्यति प्रेसर चाहिँ छैन. ड्राइभ, त्यही अफ कटर थियो, लास्टै ठुलो हो कि यहाँनिर बााउन्ड्री यार. योचोटि चाहिँ 3 मिल्छ, पछिल्लोचोटि 3 मिलेको थिएन, योचोटि चाहिँ 3 लिउँ, स्ट्राइक चेन्ज गरेर बसौँ.
लेग स्टम्पमा बल थियो, मैले फ्लिक गरेँ सफ्ट ह्यान्डले खेले, यहाँ दुई लिने मौका छ, लिउँ लिउँ लिउँ, यहाँ दुई मिल्छ, दुई मिल्छ यहाँनिर। राम्रो रनिङ बिटिङ द विकेट यार, के ओभर त्यसले सर्ट बल पुल सर्ट। अब फाइन लेग पनि पछाडि छ, स्क्वायर पनि पछाडि छ, एलोङ द ग्राउन्ड नै खेलौँ, स्ट्राइक चेन्ज गरौँ सो यो टार्गेट चेज गर्नको लागि। अरे गुड बल यार, गरेको होइन, लेग स्टम्पमा बल थियो, फुल टस र मैले मिड विकेटमाथि चान्स लिएँ, कोही पनि छैन फिल्डर र चार रन मिल्नेछ मेरो ब्याटबाट, चौका छक्का बनाइहाल्ने यो सर्ट, फेरि पनि स्क्वायरको एरियामा एकचोटि चाहिँ चौका नै भयो। कमन लभली क्लिप, त्यही ग्यापमा गएको छ है, बल बााउन्ड्रीतर्फ जाँदैछ, तिन रन, दुई नै लिउँ दुई नै लिउँ, यो बलरकोमा रन बनाउन सकिन्छ जस्तो छ, मै बस्छु स्ट्राइकमा, र एक सयभन्दा थोरै बढी नै चाहिएको हो, खासै त्यति धेरै चाहिएको छैन, सिङ्गल दिन्छु म र स्ट्राइक दिन्छु भुर्तेललाई, हेरौँ न यो ओभर सय बनाउँछन् कि भुर्तेलले। लेग स्टम्पमा सर्ट फ्लिक र यो चौका सँगसँगै 100 रन यहाँनिर कुशाल भुर्तेलको, 100 रन, अरे लभली ब्याटिङ यार भुर्तेल यार, कम अन, लेग स्टिकमा बल थियो र 100, गुड ब्याटिङ यार भुर्तेल, आमामा सेलिब्रेसन त के, लेग स्टम्पमा छ फ्लिक गरौँ, सिङ्गल लिउँ, ओइ डिरेक्टेड लागेको भाइ, गएको रहेको छु है, एउटा एकदमै सेन्सिबल पारी, लभली ड्राइभ एक्स्ट्रा कभरको क्षेत्रमा र चार रन मिल्नेछ, निकै नै लामो समयपछि मेरो ब्याटबाट चौका आएको छ, बलमा 40, गेम खत्तम गरेर नै जानियो, अर्को पनि एउटा ड्राइभ सोही क्षेत्रमा ड्राइभ, पछिल्लो चोटि त एकदम नै राम्रो टाइमिङका साथ गएको थियो, यो चोटि त्यति राम्रो टाइमिङ चाहिँ छैन, तर पनि तिन रन चाहिँ मिल्छ जस्तो छ, तिन रन चाहिँ मिल्यो है। र सिङ एज कहाँ लाग्यो, ओरे यार कहाँ लाग्यो, हात साततिर लागेको होइन र, म च्यालेन्ज लिन्छु है, कहाँनिर लागेको हेरौँ त, कहाँ लाग्यो यार, मैले त पत्तो पत्तो केही पनि पाइनँ यार, नोबल छैन ठिक छ, लिगल डेलिभरी छ, कहाँ लाग्यो यार, वे ग्लोभमा ला रहेछ यार, ग्लोभ्समा, फेरि यस्तो खराब बलमा आउट भयो यार, 50 पुऱ्याउने चान्स थियो, हेर त ग्लोभ्समा लाग यार, छ्या यार, 46 बनाएर आउट भयो यार 48 बलमा, कुशल मल्ल अब टार्गेट त चेज भइ नै हाल्छ, 45 ओभरमा नै टार्गेट चेज भयो, र 7 विकेटले जित्यौँ है त गाइज हामीले यो म्याच, म्यान अफ द म्याच चाहिँ को, बोरा हो, अविनाश बोरा, अब 4 विकेट ल्याए जस्तो लाग्थ्यो मलाई अविनाश बोराले, अविनाश बोरै भयो म्यान अफ द म्याच यार। र यो रहेको छ स्कोर कार्ड, तपाईँहरू हेर्न सक्नुहुनेछ, 50 ओभरमा 286 रन बनाएको थियो सिङ्गापुरले, र 287 को टार्गेट हामीले 45 ओभरमा नै चेज गऱ्यौँ, भुर्तेलले शतक लगाए, आसिफ पनि 49 आउट, म पनि 46 आउट, र रोहित 41, र म्यान अफ द म्याच भने अविनाश बोहरा हुन सफल भएका छन्, उनले 4 विकेट लिएका छन् 47 रन दिएर। र गाइज तपाईँहरूलाई आज यो करियर मोडको एपिसोड कस्तो लाग्यो, राम्रो लागेको छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब फलो पनि गर्न नभुल्नुहोला, र यस्तै करियर मोडको नयाँ एपिसोड लिएर म तपाईँहरू सामु फेरि पनि छिट्टै नै हाजिर हुनेछु, तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ द भिडियो है त गाइज।